Prime HD। नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। देउवा सरकारको 1 वर्ष सुशासन, पारदर्शिता, महँगी नियन्त्रणमा असफल, सम्पत्ति विवरण सार्वजनिक गर्न आलटाल, स्थानीय चुनाव र कोभिड नियन्त्रणमा भने सफलता। प्रमुख प्रतिपक्षी दलको रूपमा 1 वर्ष एमालेको भूमिका पनि निष्प्रभावी, महिनौका सांसद अवरोध औचित्यहीन, पुष्टि गर्ने आधार पार्टीसँग नरहेको स्वीकार। सत्तारूढ एक घटक जनता समाजवादी पार्टी औपचारिक रूपमा विभाजित, भट्टराई समूहको विस्तारिता भेला काठमाडौँमा, वीरगञ्जमा भोलि यादव पक्षको केन्द्रीय समिति बैठक। कांग्रेस गल्ती कमजोरी सच्याउँदै गठबन्धनलाई निरन्तरता दिने पक्षमा, शेखर समूहको आरोपको सुस्थापन पक्षद्वारा बचाउ, पार्टीभित्रको आन्तरिक मर्यादाक्रममा विवाद। 9 वर्ष अघि स्थापना भएको ट्रमा सेन्टरमा एमआरआई सेवा छैन, मन्त्रालयलाई धेरै पटक घचघच्याएको सेन्टरको भनाई, एमआरआई छैन भन्ने कुरा स्वास्थ्य मन्त्रालयलाई थाहै छैन। गोली प्रहारबाट मारिएका जापानका पूर्व प्रधानमन्त्री आबेको अन्तिम संस्कार, हजारौं जापानीद्वारा अन्तिम श्रद्धाञ्जली, प्रधानमन्त्री किसिदा लगायत वरिष्ठ नेताहरूको उपस्थिति। र नयाँ नेतृत्व पछिको इन्फाको पहिलो कार्यसमिति बैठक साउन 2 गते, पदाधिकारी नियुक्ति लगायत 12 एजेन्डामा छलफल र निर्णय हुने। अब प्राइम न्यूज विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता सञ्चालन गरेको 1 वर्ष पुगेको छ। 1 वर्षको बीचमा प्रधानमन्त्री देउवाले संविधान गतिशील बनाएको, कोभिड-19 को रोकथाम, लगानी मैत्री वातावरण, सातै प्रदेशमा पूर्वाधार निर्माण प्रक्रिया सुरु, ऊर्जा विकासमा योगदान लगायतका काम भएको सरकारको दाबी छ। तर प्रतिपक्षीलाई विश्वासमा लिएर कानून पारित गर्न नसक्नु, उपसभामुख चयनमा उदासीन हुनु, भ्रष्टाचार नियन्त्रण तथा सुशासन दिन असफल हुनु लगायतका काम गर्न नसकेर देउवा असफल भएको आरोप पनि लाग्ने गरेको छ। एक रिपोर्ट। 2078 साल असार 29 गते प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले साउन 3 गते विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामा नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले यस्तो अभिव्यक्ति दिएका थिए। हामी पनि हिजोका हाम्रो दिनबाट सम्झिनेछौँ कि आजको दिनमा पनि हामीले एउटा सेन्सलाई, एउटा अनरलाई, एउटा डिग्निटीलाई छोड्ने छैनौँ। भोलिका दिनमा हो सत्ता कसरी चल्छ तपाईँहरूले हेर्नुहुन्छ, प्रतिपक्ष त कस्तो चल्ला हेर्दै गरौँला, सत्ता कस्तो चल्छ भन्ने कुरा चाहिँ अब नेपाली जनताले हेर्छ। तर सर्वोच्च अदालतको परमादेशबाट गठन भएको देउवा नेतृत्वको सरकारको कार्य सम्पादन र शैली भने रिजालले दाबी गरेको ठिक उल्टो बाटोमा देखिएको भन्नेहरू पनि छन्। गठबन्धन सरकारको 1 वर्ष अन्त्यहीन, अलमल, अकर्मण्य र दिशाहीन देखिएको छ। भ्रष्टाचार अन्त्य र सुशासनको गफ गरेर नथाक्ने देउवा सरकारले गठबन्धनमा सहभागी दलको भागबण्डाका लागि यो बीचमा 6 पटक मन्त्री परिषद विस्तार गरेर सत्तालाई बलियो बनाउने काम बाहेक केही नगरेको आरोप पनि खेपिरहेको छ। ठुला ठुला निर्णय सरकारी कार्यालय होइन निवास बालुवाटारमा बसेर गर्नु, सचिवालय चुस्त तथा दुरुस्त बनाउन नसक्नु, प्रशासकीय समस्या समाधान गर्न अनिच्छुक देखिनु, भ्रष्टाचार अन्त्य गर्न उदासीन हुनु देउवाको असफल पक्ष हुन्। एमसीसी विवादका बीच पारित गरे पनि एसपीपीमा आलोचित बनेपछि पछि हट्नु देउवाका लागि प्रत्युत्पादक बन्यो। उपसभामुख लगायतका समितिका सभापति चयन गर्न उदासीन बन्नु, हरेक महत्त्वपूर्ण निर्णयमा पत्नी आरजु हाबी गराउनु, महँगी नियन्त्रण गर्न नसक्नु, सम्पत्ति विवरण सार्वजनिक नगर्नु, बजेट निर्माणमा व्यापारिक घरानाको स्वार्थ अनुकूल चल्नु, अदालतमा प्रधान न्यायाधीशलाई भागबण्डामा सामेल गर्नु, राष्ट्र ब्याङ्कका गभर्नरलाई बिना औचित्य हटाउनु लगायतका कारणले देउवा सरकार पूर्ण रूपमा असफल भएको प्रमुख प्रतिपक्षी दलको आरोप छ।  महँगी अत्याधिक ढङ्गले बढेको छ, 2 वर्षमा 1 वर्ष 1 वर्षमा 2 वर्ष 2 वर्षमा 1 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 वर्ष 2
पुँजीगत खर्च अत्यन्तै न्यून मात्रै भएको छ। त यस्तो अवस्थामा अर्थतन्त्र चाहिँ एकदमै सङ्कटबाट गुजिरहेको छ। यो 1 वर्षमा सरकारले मूलत नेपालको अर्थतन्त्रमा जुन ढङ्गले च्यालेन्जहरू थिए, चुनौतीहरू थिए, त्यो चुनौतीलाई सामना गर्दै मुलुकलाई सही दिशामा लानुपर्थ्यो थियो, त्यसमा पूर्णतः असफल भएको छ। विपक्षी लगायतले अनेकौं आरोप लगाएर देउवा सरकारले केही नगरेको भने पनि यसबीचमा केही काम भने भएका छन्। संविधानलाई गतिशील बनाउन प्रयास गर्नु, कोभिड-19 को रोकथाम र नियन्त्रण गर्नु, संसदबाट एमसीसी पारित गराउनु, गत वैशाख 30 मा स्थानीय निर्वाचन गराएर लोकतन्त्रलाई अझ सबल बनाउनु, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकासका लागि भारी बजेट विनियोजन गर्नु, 68 वर्षदेखि नै वृद्ध भत्ता उपलब्ध गराउनु, क्षतिग्रस्त सम्पदा निर्माण गराउनु, राष्ट्रिय विद्युत प्रसारणमा 600 मेगावाट विद्युत थप भएर विद्युत आपूर्तिमा सकारात्मक कदम चाल्नु, ऊर्जा विकासमा जोड दिनु, क्यान्सर, मृगौला, स्पाइनल इन्जुरीका रोगीलाई मासिक 5000 भत्ता दिनु, नागरिकता विधेयक पारित हुने अवस्थामा पुग्नुलाई सरकारले उपलब्धिको रूपमा लिएको छ। जति पनि मुलुकका समस्याहरू छन् त्यो पनि अहिले समाधान भएको छ र केही दिनभित्रै अहिले तत्कालै हामी नागरिकता विधेयक पनि त्यो पास भएको खण्डमा जो संविधानले नै व्यवस्था गरेको छ नेपाली नागरिकलाई नागरिकता उपलब्ध गराउने, थुप्रै हाम्रो विकास निर्माण लगायत अब अहिले सेवा सुविधा कर्मचारी लगायत सबैको हकमा हेर्दाखेरि यो कम समयमा सरकारले थुप्रै राम्रा कामहरू पनि गरेका छन्। त्यसकारण अहिले यो सरकार पूर्ण रूपमा सफल भएको मैले ठानेको छु। हुन त विचार र सैद्धान्तिक दृष्टिकोणले विभिन्न धारामा विभाजित 5 दलीय गठबन्धनलाई मिलाएर संविधान र लोकतन्त्रको रक्षा गर्नु पनि सरकारको ठूलो उपलब्धि भएको भन्नेहरू पनि छन्। यो सरकार बनेपछि मुलुकमा संविधानमा जुन खतरा पैदा भएको थियो त्यो खतरा समाप्त हो, संविधान चालु हो र संसद त पटक पटक विघटन भएकै थियो। संसद बडो खतरामा परेको थियो, संसद बच्यो तर बचे पनि चालु हुन सकेका थिएन। यो पछिल्लो अवधिमा आएर चालु पनि भयो, सबै त्यसमा संलग्न हुन थाले। यी दुईटा कुरा नै उपलब्धिका कुराहरू। नेपालको राज्य व्यवस्थालाई नजिकबाट निहालिरहेका पूर्व सचिव गोपीनाथ मैनाली सरकारको 1 वर्ष न सफल न असफल रहेको टिप्पणी गर्छन्। डेमोक्रेसी लिकमा आयो र दोस्रो चाहिँ तपाईको के भयो त भन्दाखेरि चाहिँ सुरुमा तपाईको चाहिँ सम्पूर्ण फोकस नै छिटोभन्दा छिटो बालबालिकादेखि लिएर सबै व्यक्तिहरूलाई चाहिँ यो कोभिड विरुद्धको चाहिँ इन्जेक्सन भ्याक्सिनहरू दिलाउने कुराहरूमा भयो। सबै राम्रा छन् भन्दैन, मैले कतिपय कामहरू सुधार गर्नुपर्ने अवस्थामा पनि छन् हैन। जस्तो नागरिकले चाहिँ समयमा मल पाएन भन्ने कुराहरू हामीले अहिले आइरहेको छ। कतिपय तपाईको चाहिँ समयमा विज्ञापन भएन, कर्मचारीले चाहिँ जाँच दिन पाएनन् भन्ने कुराहरू भइरहेको छ, समयमा सेवा पाएन भनिरहेको छ। कतिपय कुराहरू चाहिँ सुधार गर्नुपर्ने कुराहरू देखिन्छ। संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्री बनेका देउवाले विभिन्न विचार र स्वार्थ समूहका सत्ता साझेदारलाई मिलाएर सरकार चलाउनु चुनौतीपूर्ण भए पनि जनभावनाको सम्मान गर्ने गरी काम गर्न नसक्दा पार्टीभित्र तथा बाहिरबाट आलोचना खेपिरहेका छन्। सिंहदरबार मुलुकको प्रमुख प्रशासनिक केन्द्र, यहीबाट मुलुकको राज्य सञ्चालन हुन्छ। तर प्रधानमन्त्री देउवा सिंहदरबार बिरलै पुग्ने गर्छन्। मुलुकका महत्त्वपूर्ण निर्णय प्रधानमन्त्री देउवाले निज निवास बालुवाटारबाट गर्ने गरेका छन्। राजनीतिका जानकारले पनि जनताको अधिकारलाई सिंहदरबारबाट बालुवाटार पुर्याउनु शासकको अपारदर्शी काम र जनताको अपमान भएको बताउँछन्। एक रिपोर्ट। राज्य सञ्चालनको कार्यकारी अधिकारको प्रयोग यही सिंहदरबारबाट हुने गरेको छ। तर पछिल्लो अवस्थामा शासकहरूमा सिंहदरबारभन्दा पनि आफ्नो निवास बालुवाटारबाट महत्त्वपूर्ण निर्णय गर्ने प्रवृत्ति हाबी भएको छ। पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि धेरैजसो मन्त्री परिषद बैठक तथा महत्त्वपूर्ण निर्णय बालुवाटार स्थित निवासबाट नै गर्ने गरेका थिए। यसको विरोध त्यति बेलाको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस र माओवादीले गर्ने गरेका थिए। तर अहिले सत्ताको नेतृत्व गरेका काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले गठबन्धनका शीर्ष नेताहरूको छलफल तथा धेरैजसो मन्त्री परिषद बैठक निवास बालुवाटारमा राख्ने गरेका छन्।
यसका लागि मुख्य सचिव तथा सचिवहरूले फाइल च्यापेर बालुवाटार पुग्नुपर्ने बाध्यता रहेको सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदका कर्मचारीले बताए। ती कर्मचारीका अनुसार गत वर्ष मात्र 6 दर्जन मन्त्री परिषदको बैठक बसेकोमा 1 दर्जन बैठक मात्र सिंहदरबारमा बसेको थियो। त्रिभुवन विश्वविद्यालयका अवकाशप्राप्त प्राध्यापक डाक्टर राजेश गौतमका शब्दमा शासकहरूले सिंहदरबारको अधिकारलाई आफ्नो निवासमा सीमित गरेर जनताको अधिकार कुण्ठित गरिरहेका छन्। डाक्टर गौतम प्रधानमन्त्री देउवाको अहिलेको गतिविधि पूर्ववर्ती ओली पथकै निरन्तरता जस्तो भएको बताउँछन्। सरकारका महत्त्वपूर्ण इकाइहरू सम्पूर्ण रूपबाट आफूमा नै केन्द्रित गरेर सम्पूर्ण रूपमा सचिवालय नै चाहिँ प्रधानमन्त्री क्वार्टरबाट जुन किसिमले सञ्चालन गरेका थिए ओलीजीले, त्यतिखेर विरोध गर्ने शेरबहादुरजीहरूले अहिले त्यही ओलीजीकै बाटोमा हिँडेर ओलीजीले जे गर्नुभएको थियो, जस्तो किसिमका कामहरू गर्नुभयो, जुन इकाइहरूलाई आफ्नो अन्तर्गत राख्नुभयो, त्यही कुरो त्यही काम चाहिँ अगाडि बढ्नु, यो चाहिँ ज्यादै दुःख लाग्दो कुराहरू हो। किन भन्दा एकातिर प्रजातन्त्रको दुवाई दिने यो सरकार, तर अर्कोतिर जनताको अधिकारलाई कुण्ठित गरेर जनताको अधिकारलाई सिंहदरबारमा पुगिसकेको जनताको अधिकारलाई फेरि चाहिँ ल्याएर चाहिँ आफ्नो प्रधानमन्त्री क्वार्टरमा निहित गर्नु चाहिँ त्यो ठाडै जनताको चाहिँ अपहेलना गर्ने हो। सिंहदरबारमा मुख्य सचिव लगायत धेरै कर्मचारी हुने हुँदा नातेदार, स्वार्थी समूह, व्यक्तिगत पहुँच भएका व्यक्ति, बिचौलिया समेतलाई प्रवेश गर्न अप्ठ्यारो महसुस हुने हुँदा धेरै समय शासकहरूले निजी निवासबाट नै आफ्नो काम गर्ने गरेको आरोप लाग्छ। तर मन्त्री परिषद बैठक लगायत महत्त्वपूर्ण निर्णय समेत प्रधानमन्त्रीको निजी निवासबाट हुनुलाई राज्य पारदर्शी छैन भन्ने स्पष्ट भएको पनि राजनीतिका जानकारको भनाइ छ। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। सरकारको 1 वर्ष धेरै हदसम्म निराशाजनक रह्यो। प्रमुख प्रतिपक्षी तथा संसदको सबैभन्दा ठूलो दल नेकपा एमालेको 1 वर्ष पनि आशाजनक रहेन। संसदमा एमालेको भूमिकालाई लिएर कतिपय एमाले नेताहरू परिस्थितिलाई दोष दिँदै उम्कने प्रयासमा छन् भने कतिपय एमाले पनि आलोचित हुने अवस्था रहेको स्वीकार गर्छन्। एक रिपोर्ट। संसद सरकारभन्दा बढी प्रतिपक्षी दलका लागि हो, तर संसदको सबैभन्दा ठूलो दल नेकपा एमालेले संसद अवरोध गरी ओली सरकारले गरेको संसद विघटन ठिक थियो भन्ने प्रमाणित गर्नमै 9 महिना खेर फाल्यो। सार्वभौम संसद विघटन गर्नु ठिक थियो भन्ने पुष्टि गर्न सकिने कुरै भएन। उसले संसदीय गतिविधिमा भाग लिनबाट समेत आफ्ना सांसदहरूलाई वञ्चित गर्यो। प्रतिपक्षी विहीन संसदमा सरकारको मनोमानी चल्छ, जसलाई नेपाल मजदुर किसान पार्टीका एक्ला सांसद प्रेम सुवालले मात्रै धान्न सक्ने वा रोक्न सक्ने अवस्था थिएन। एमालेको अवरोध बीच पनि सरकारले केही महत्त्वपूर्ण विधेयक संसदमा ल्यायो, तर पर्याप्त छलफल भने हुन पाएन। संसद प्रतिपक्षी विहीन अवस्थामा रह्यो। स्थानीय तहको निर्वाचनपछि परिस्थिति फेरिएको भन्दै एमालेले संसद अवरोधबाट पछि हट्ने निर्णय गर्यो। अवरोध हटेपछि संसदमा एमाले सशक्त भूमिकामा देखा पर्यो। तर अहिले एमाले संसद अवरोध गर्नु र अवरोध हटाउनुको औचित्य पुष्टि गर्न सक्ने अवस्थामा भने छैन। बरु कतिपय एमाले नेताहरू नै पार्टीले महत्त्वपूर्ण 9 महिना त्यत्तिकै खेर फालेको भन्दै नेतृत्वको आलोचना गर्ने गर्छन्। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल भने एमालेले फरक परिस्थितिमा संसद अवरोध गरेकाले आलोचित हुनुपर्ने अवस्था नरहेको जिकिर गर्छन्। स्थानीय निर्वाचनको यो अवधि पुरा भइसकेपछि हामी आफ्ना कुराहरू कायम छन्, अब नयाँ ढङ्गले अगाडि बढ्ने हाम्रो सोच हो। त्यसकारणले खेर फालेको होइन। त्यो त नेपालको संसदीय राजनीतिक प्रणालीको इतिहासमा हामीले एउटा नयाँ एउटा यो दृष्टान्त कायम गरेका हौँ। आफ्ना कुरालाई सशक्त ढङ्गले कसरी उठाउनुपर्छ भनेर उठाएका हौँ। लामो समयको संसद अवरोधले एमालेलाई नराम्रो नगरेको तर्क कतिपय नेताहरूको रहे पनि कतिपय भने अवरोधले पार्टीलाई ठूलो क्षति पुर्याएको स्वीकार गर्छन्। जस्तो सुकै परिस्थिति रहे पनि संसद अवरोधलाई पुष्टि गर्ने आधार पार्टीसँग नरहेको उनीहरूको बुझाइ छ। पार्लियामेन्टमा हामीले जुन अवरोधको स्थिति गऱ्यौँ र त्यसको स्वरूपलाई अर्कै स्वरूप गरे भए पनि हुन्थ्यो कि भन्ने एउटा समीक्षा चाहिँ हो। तर यद्यपि त्यो इस्यु अझै बाँकी छन् र हामीले पार्लियामेन्टलाई फुल रूपमा सञ्चालन गर्न दिएर पार्लियामेन्टबाट चाहिँ जनताका आवाजहरूलाई बुलन्द गर्ने कुरामा हामी पनि सफल हुनु पर्थ्यो। यो कुरामा थोरै हामी पनि अब आलोचनाको भागीदार छौँ। तर्क आफ्ना हुन सक्छन्, तर समग्रमा यो 1 वर्षमा सरकार र प्रतिपक्षी दुवै पक्षको भूमिकाको समीक्षा गर्दा दुवैको कार्यकाल निराशाजनक रह्यो।
संसदमा प्रतिपक्षी दलको जुन किसिमको सशक्त भूमिकाको अपेक्षा गरिन्छ त्यो महत्त्वपूर्ण समय खेर फालेकाले पनि प्रतिपक्षी एमाले आफ्ना केही सामान्य हटको कारण संसदलाई प्रतिपक्षविहीन अवस्थामा पुर्यायो, जुन संसदीय प्रणालीका लागि सुहाउँदो थिएन। प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवाले सत्ताको नेतृत्व सम्हालेको बुधबार 1 वर्ष पूरा हुँदैछ। देशको अर्थतन्त्र सुधार गर्दै देशलाई समृद्धिको यात्रामा हिँडाउनु मुख्य कार्यभार देउवा सामु थियो। तर यो 1 वर्षमा अर्थतन्त्र सुध्रिनुको सट्टा झन् अधोगतिमा पुगेको छ। एक रिपोर्ट। महामारीबाट थिलो भएको अर्थतन्त्रलाई सुधार्नु देउवा सरकारको सबैभन्दा ठूलो चुनौती थियो। असार 29 गते शपथ ग्रहण गरेर नयाँ मन्त्री परिषद विस्तार गरेसँगै तत्कालीन केपी शर्मा ओली सरकारले ल्याएको बजेटलाई प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट ल्याएर अर्थतन्त्रलाई नयाँ स्वाद चखाउन सरकारले खोजेको थियो। तर त्यतिबेला बजेटमा ल्याइएका केही प्रावधानले अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्यो। शेयर बजार त्यति बेलादेखि नै खस्किन थाल्यो भने निजी क्षेत्रले पनि लगानी गर्ने उचित वातावरण नपाउनेदेखि बैंकमा तरलता अभावको समस्या 1 वर्षसम्म नै झेल्नु पर्यो। तरलता अभावकै कारण उत्पादनशील क्षेत्रमा हुने लगानीको लागि ऋण प्रवाह सोचे अनुरूप हुन सकेन। यद्यपि व्यापार घाटा बढ्दै गए पनि नगद प्रवाह बढ्नुलाई सकारात्मक रूपमा लिएर सरकारले कदम चाल्नुपर्ने अर्थविदको बुझाइ छ। निजी क्षेत्र, खास गरी निजी क्षेत्रका गतिविधि बढेको कारणले त्यसको चाहिँ इम्प्याक्ट अब देखिने त भयो। जब आर्थिक गतिविधि बढ्न थाल्छन्, आयात बढ्न थाल्छ, अब त्यसको इम्प्याक्ट चाहिँ शोधान्तरमा पर्छ, चालु खातामा पर्छ, तरलतामा पर्छ, ब्याज दरमा पर्छ। र यी सङ्केतहरूलाई यदि सरकारले सकारात्मक रूपमा लियो र तदनुरूपको चाहिँ व्यवस्था गर्यो, म्यानेज गर्ने काम गर्यो भने अर्थतन्त्रलाई नेक्स्ट लेभलमा लैजान सकिन्छ। त्यस्तै यही 1 वर्षको अवधिमा नै प्रधानमन्त्री देउवाले नियुक्ति गरेका अर्थमन्त्री जनार्दन शर्माले गभर्नर हटाउनेदेखि करको दर हेरफेर गर्दा अनाधिकृत व्यक्ति मन्त्रालय प्रवेश गराएको विषयले पनि विवाद बढायो, जसका कारण अन्ततः अर्थमन्त्री शर्माले राजीनामा दिनु पर्यो। अझै नेपाल राष्ट्र बैंकले सोमबार मात्र सार्वजनिक गरेको तथ्याङ्कलाई आधार मान्यो भने यो 1 वर्षमा अर्थतन्त्रको अवस्था झन खस्कँदै गएको छ। राष्ट्र बैंकका अनुसार देशको विदेशी मुद्रा सञ्चित 15.9%ले घटेको छ। चालु आर्थिक वर्षको 11 महिनासम्ममा विदेशी मुद्रा सञ्चित 2 खर्ब 22 अर्ब 19 करोड रुपियाँले घटेको हो। गत वर्षको यही अवधिमा विदेशी मुद्रा सञ्चित 13 खर्ब 79 अर्ब 3 करोड रुपियाँ थियो। जुन 2079 जेठ मसान्तसम्म 11 खर्ब 76 अर्ब 84 करोड रुपियाँ रहेको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्षभन्दा यो वर्ष 2 खर्ब 22 अर्ब विदेशी मुद्रा सञ्चित घटेको देखिन्छ। त्यस्तै खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 7.43% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 9.44% रहेको छ। 2079 जेठ मसान्तसम्म वार्षिक बिन्दुगत मासिक औसत मुद्रास्फीति 6.09% रहेको छ। आर्थिक वर्ष 2078-79 को 11 महिनामा कुल वस्तु निर्यात 53.3%ले वृद्धि भई 185 अर्ब 84 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 37.8%ले वृद्धि भएको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79 को 11 महिनामा कुल वस्तु आयात 27.5%ले वृद्धि भई 1763 अर्ब 22 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 25.7%ले बढेको थियो। त्यस्तै शोधानान्तर स्थिति 269 अर्ब 81 करोडले घाटामा रहेको छ। यद्यपि विप्रेषण आप्रवाह भने 3.8%ले बढेको छ। यो तथ्याङ्कले पनि देउवा सरकार आएपछि अर्थतन्त्रमा देखिएको बिग्रदो अवस्थालाई झल्काउने अर्थविदहरू बताउँछन्। त्यस्तै आयल निगमको बढ्दो घाटा र तिर्नुपर्ने रकम नतिरी अर्थतन्त्र सुध्रिएको छ भनेर त्यसै बस्न नहुने अर्थविद नरबहादुर थापा बताउँछन्। अहिले हामीले ट्रेड क्रेडिट पाएको हुनाले शोधनान्तरमा सुधार आएको, अलिकति विदेशी विनिमय सञ्चित अलिकति बढेको चाहिँ देखिन्छ। यो बरोड सुधार हो, यो बरोड सुधार हो। 2-3 महिनापछि त तिर्नुपर्छ अनि तदनुरूप त्यसको इम्प्याक्ट पर्छ। त्यसैले अहिले भनौँ न आत्मसन्तुष्टिको समय चाहिँ छैन, सुधार गर्नुपर्ने हुन्छ। त्यस्तै बजेटमा छुट्याइएको पुँजीगत खर्चको जम्मा 50% रकम मात्र खर्च भएको छ भने अनुदानबाट प्राप्त हुने अपेक्षित रकमको 23% मात्र प्राप्त भएको छ। यद्यपि देशको विकासको लागि आवश्यक पर्ने भनिएको एमसीसी सम्झौतालाई सबै दलसँगको सहमतिमा देउवा सरकारले पारित गरेको छ। प्राइम न्यूजको सिलसिला जारी छ, हामी ब्रेक पछि आउँछौं।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव बीचको टकरावले अन्ततः जनता समाजवादी पार्टी फुटको अवस्थामा पुगेको छ। डाक्टर भट्टराईले राजधानीमा केन्द्रीय समितिको विस्तारित बैठक राखे लगत्तै पार्टी विभाजन हुने स्थिति उत्पन्न भएको छ। डाक्टर भट्टराईको काउन्टरमा यादव समूहले वीरगञ्जमा बैठक राखेको छ। एक रिपोर्ट। लामो विवादबाट गुज्रिएको जनता समाजवादी पार्टी फुट नजिक छ। वीरगञ्जमा उपेन्द्र यादव पक्षको बैठक र यता काठमाडौँमा बाबुराम भट्टराई पक्षको बैठकले अब पार्टी एकजुट नहुने संकेत दिएको छ। बाबुराम पक्षका नेताहरूले अध्यक्ष यादवलाई सामूहिक निर्णय गर्न धेरै पटक भनेको, तर यादवले पार्टीलाई आफ्नो व्यक्तिगत सम्पत्ति जस्तो बनाएको भन्दै असन्तुष्टि पोखेका छन्। त्यस्तै यादव पक्षका नेताहरूले भट्टराई पक्षले पार्टी फुटाउन अनेक हरकत गरिरहेको आरोप लगाउँदै आएका थिए। यादव निकट केही नेताहरूले डाक्टर भट्टराईले नेतृत्वको लागि पार्टी फुटाउन जोडबल गरेको आरोप लगाएका थिए। दुई समूहको आरोप प्रत्यारोपका बीच भट्टराई पक्षको बैठक काठमाडौँमा र यादव पक्षको बैठक वीरगञ्जमा बसेको छ। अन्य दलहरूले चुनावी समीक्षा गरिसक्दा पनि अध्यक्ष यादवले समीक्षा बैठक बोलाउन नचाहेको भट्टराई समूहको आरोप छ। भट्टराई भने आफ्नो समूहको पार्टी फुटाउने मनसाय नभएको, तर अध्यक्ष यादवले नै विधान विपरीत काम गरेको बताउँछन्। चरम दुरुपयोग गरेर अहिले उहाँ पार्टीको कार्यकारिणी समिति, केन्द्रीय समिति एकापट्टि छ, पछि साथीहरूले एउटा चाहिँ मुख्यालय बनाऊँ, हेडक्वार्टर बनाऊँ तीनजनाको भनेर पनि बनाइयो स्थानीय चुनावको मुखमा, तर त्यसको अहिलेसम्म त्यसको एउटा पनि बैठक भएन। अब कार्यकारिणी अध्यक्ष बनाइसकेपछि त बोलाउनु त उहाँले हो, विधानले त्यही भन्छ। उहाँले बैठकै नबोलाएपछि के गर्ने? त्यसपछि हामीसँग कार्यकारिणी समिति छ, त्यो कार्यकारिणी समितिको पनि बैठक बोलाउनु भएन। अहिले बनियो स्थानीय निर्वाचन पछि त 2 महिना समय बितिसक्यो नि, कुनै पनि बैठक बोलाउनु भएन। बाहिर मिडियाहरूमा आयो, उहाँले आफ्नो मान्छे राखेर चाहिँ बैठक बोलाउनु भयो भन्ने कुराहरू चाहिँ आयो। यस्तो पनि कहीँ तरिका हुन्छ। अध्यक्ष यादवले वीरगञ्जमा राखिएको भनिएको बैठक स्थगित गरी पार्टीमा छलफल गरे मिलन बिन्दु खोज्न सकिने डाक्टर भट्टराईको भनाइ छ। यो पार्टी हामीले जन्माएको हो र हामीले यसलाई फुटबाट जोगाएको हो र अहिले पनि यो पार्टीलाई रूपान्तरण र पुनर्गठन गर्ने हाम्रो मनसाय हो। म फेरि पनि अहिले साथीले भन्नुभयो, म मेरा मित्र उपेन्द्र यादवलाई अहिले पनि नतर्सिन, नडराउन, हिम्मतको साथ फेस गर्न, म वैधानिक ढङ्गले बैठक राख्न र सरसल्लाह गरेर विधिसम्म ढङ्गले बैठक राख्न उहाँलाई अहिले पनि चुनौती दिन्छु। र तपाईँले यो कुरा सुनिराख्नु भएको छ उहाँले कहीँबाट भने, तपाईँले जुन अवैध ढङ्गले गलत मनसायका साथ आफ्नो गुटको मात्रै बैठक यो अपायकमा बेमौसम्म तपाईँले उहाँलाई चाहिँ राख्नु भएको छ, त्यो बैठक तुरन्त स्थगित गर्नुहोस्। डाक्टर भट्टराई समूहले काठमाडौँमा गरेको बैठक आधिकारिक नभएको यादव समूहको आरोप छ। बहुमत सदस्यहरूको बैठक वीरगञ्जमा राखिएकोले त्यो बैठकबाट लिने निर्णय नै पार्टीको आधिकारिक धारणा हुने यादव समूहको दावी छ। पार्टी विभाजित हुन केन्द्रीय समिति र संसदीय दलमा 40% पुग्नुपर्ने प्रावधान छ। व्यवहाररत फुटिसकेको जसपा कानुनी रूपमा कसरी अलगिन्छ त्यसका लागि भने केही दिन पर्खनै पर्छ। प्राइम एचडीका लागि क्यामेरामा अमृत भट्टका साथमा सुस्मन विश्वकर्मा, काठमाडौँ। नेपाली कांग्रेसको दोस्रो दिनको केन्द्रीय समिति बैठकमा निर्वाचनको समीक्षा र गठबन्धनको भविष्यका आन्तरिक जनप्रतिनिधिको अतिरिक्त जनप्रतिनिधिको सेवा सुविधा घटाउनुपर्ने प्रस्ताव समेत पेश भएको छ। त्यस्तै बैठकमा पेश भएको मर्यादा क्रममा प्रदेश सभापतिहरूले विरोध समेत जनाएका छन्। एक रिपोर्ट। मंगलबार बसेको केन्द्रीय समितिमा प्रदेश सभापतिहरूको मर्यादाक्रम 11औं नम्बरमा प्रस्ताव गरिएको छ। तर 7वटै प्रदेशका प्रदेश सभापतिहरूले यसप्रति कडा आपत्ति मात्रै जनाएनन्, उनीहरूले संयुक्त रूपमा लिखित सुझाव नै पेश गरेका छन्। पूर्व पदाधिकारी भन्दा पछाडि प्रदेश सभापतिहरूको मर्यादाक्रम राखिनुपर्ने उनीहरूको माग छ। साथै केन्द्रीय सदस्यभन्दा पनि पछाडि राखिएकोमा उनीहरूको विरोध छ। अहिले केन्द्रीय सदस्यहरूको मर्यादाक्रम 9औं नम्बरमा प्रस्ताव गरिएको छ। प्रदेश सभापतिहरूले पार्टीमा योगदानको आधारमा मर्यादाक्रम तोकिनुपर्ने माग राखेका छन्। मर्यादाक्रम निर्धारण गर्दाखेरि मिलेन, विधान सम्बद्ध पार्टीको परम्परा सम्बद्ध मिलेन। पार्टीमा मान्छे किन लाग्छ भनेदेखि त्यो एउटा संस्कार निर्माण भएर एउटा पद्धतिले काम गरोस् भनेर चाहन्छ र मेरो यो यति काम गरेँ भने मेरो पार्टीमा यो मर्यादा रहन्छ भनेर भोलि इतिहासमा आफूभन्दा पछिका पिँढीलाई बुझाउने गरी मान्छेले योगदान गरेको हुन्छ। त्यस हुनाले पार्टीको मर्यादाक्रम अत्यन्तै ठुलो महत्त्वको विषय हो। त्यसमा चाहिँ विचार पुर्याएर छलफल गरेर
कहीँ कतैतिर गएर व्यक्तिगत लहरबाजीमा सामान्य चाहिँ उ नगरिकन गर्न हुँदैन। यसमा धेरै पुनर्विचार गरिनुपर्छ भनेर हामीले ध्यान आकर्षण गरायौँ। त्यस्तै केन्द्रीय सदस्य गोविन्दराज पोखरेलले स्थानीय तहका जनप्रतिनिधिदेखि केन्द्रसम्मका जनप्रतिनिधिहरूको सेवा सुविधा घटाउनुपर्ने माग राखेका छन्। उनले अहिले देश गम्भीर आर्थिक समस्यासँग जुझिरहेको अवस्थामा फजुल खर्च घटाउनुपर्ने भन्दै यस्तो प्रस्ताव पेश गरेका हुन्। बैठकमा बोल्ने केही केन्द्रीय सदस्यहरूले गठबन्धनले काङ्ग्रेसलाई फाइदाभन्दा धेरै क्षति पुर्याएकाले एक्लै चुनावमा जानु उपयुक्त हुने धारणा पनि राखेका छन्। तर अधिकांश वक्ताले स्थानीय तहको निर्वाचनमा भएका कमी कमजोरी सच्याएर गठबन्धन गर्नु नै पार्टीको हितमा रहेको धारणा राखेका छन्। समग्रमा गठबन्धनले राम्रो गरेका छ र यसलाई आउने निर्वाचनमा पनि निरन्तरता दिनुपर्छ र अहिलेको कमी कमजोरी र कहाँ समस्याहरू रहे भन्नेबाट सिकेर त्यसका आधारमा यो गठबन्धन गर्दाखेरि त्यसलाई चाहिँ मध्यनजर राख्नुपर्छ र यो स्थानीय निर्वाचनमा कुन दलको कति मत आयो त्यसलाई पनि एउटा महत्त्वपूर्ण आधार बनाउनुपर्छ भन्ने पनि कुरा साथीहरूले चाहिँ राख्नु भएको छ। सोमबारबाट सुरु भएको केन्द्रीय समिति बैठक केन्द्रीय सदस्यहरूले बोल्ने क्रम जारी नै रहेकाले अझै 1-2 दिन चल्नेछ। स्थानीय निर्वाचनपछि पहिलो पटक बसेको बैठकले स्थानीय निर्वाचनको समीक्षासँगै आगामी निर्वाचनको रणनीति समेत तय गर्नेछ। सरकारको समीक्षा र अन्य विविध विषयमा पनि बैठकमा छलफल चलिरहेको छ। राष्ट्रिय ट्रमा सेन्टर सञ्चालनमा आएको 9 वर्ष भइसक्यो, तर अहिलेसम्म पनि यस सेन्टरले नागरिकलाई पूर्ण रूपमा सेवा दिन सकेको छैन। भारत सरकारको लगानीमा निर्माण भएको ट्रमा सेन्टरले अति आवश्यक MRI मेसिन समेत अहिलेसम्म किन्न सकेको छैन, जसका कारण बिरामीहरू निजी अस्पताल तथा अन्य सरकारी अस्पतालमा जान बाध्य छन्। एक रिपोर्ट। देशभरकै एक मात्रै राष्ट्रिय ट्रमा सेन्टर जहाँ देशभरबाट उपचारका लागि आउने गर्छन्। त्यहाँ आएका बिरामीहरू धेरैजसो दुर्घटनामा परेका हुन्छन्। धेरै चोटपटक लागेका बिरामीलाई MRI गर्नुपर्ने हुन्छ। तर नेपालकै एक मात्रै राष्ट्रिय ट्रमा सेन्टर सञ्चालनमा आएको 9 वर्षसम्म पनि नागरिकका लागि आवश्यक सेवा दिन सकेको छैन। सञ्चालनको लामो समय हुँदा समेत बिरामीका लागि अति आवश्यक पर्ने MRI को सुविधा छैन। ट्रमा सेन्टरमा उपचारका लागि आएको बिरामीलाई MRI गर्नु परे कि नजिकै रहेको वीर अस्पतालमा जानु पर्यो कि त निजी अस्पताल जानुपर्ने बाध्यता छ। धेरै इक्विपमेन्टहरू यहाँ रहेनछ के, जस्तै MRIहरू भयो, अनि MRIमा पनि हाई MRIहरू हुँदो रहेछ, त्यो पनि छैन। यस्तो भयो कि जुन मान्छे पैसा जोसँग छ ऊ महँगो हस्पिटलमा गइहाल्छ। अब गरिब जनताले चाहिँ MRI बाहिर गर्दाखेरि उनीहरूले धेरै पैसा तिरिरहेको छ। निजी अस्पतालको खर्च धान्न नसकेर बिरामीले अकालमा ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले ट्रमा सेन्टर स्थापना गरिएको हो। आम नागरिकको स्वास्थ्य क्षेत्रमा पहुँच पुर्याउने भनिए पनि अत्यावश्यक सेवा सुविधा अभावमा बिरामीले समस्या खेप्दै आएका छन्। MRI मेसिन खरिद गर्नका लागि ट्रमा सेन्टरले पटक पटक आग्रह गरे पनि स्वास्थ्य मन्त्रालयले चासो नदेखाएको अस्पतालका निर्देशक बताउँछन्। ट्रमा सेन्टरका निर्देशक डाक्टर प्रमोद कुमार यादवले यस विषयमा मन्त्रालयमा बारम्बार आग्रह गर्दा समेत उपलब्धि हासिल हुन नसकेको बताउँछन्। मन्त्रालयको उच्च पदस्थ व्यक्ति तथा अस्पतालकै व्यवस्थापकीय परिवर्तन यसको मूल समस्याको रूपमा देखा परेको डाक्टर यादवको भनाइ छ। हाम्रो MRI को लागि जस्तो कि यो सुरुदेखि नै स्थापना कालदेखि नै हामीसँग MRI मेसिन छैन, तर सधैँ हामी ट्राई गर्छौँ, कोसिस गर्दैछौँ यसपालि आउला भनेर, त्यो चाहिँ हुन सकेन। अब MRI त आजकल प्राइभेट हस्पिटलहरूले पनि राखिरहेछ, थुप्रै छन्, ठाउँ ठाउँमा छन्। अब यो ठुलो सरकारको एउटा गौरवको योजना, अनि एउटा मात्रै ट्रमा सेन्टर यसलाई अब सकिँदैन भन्ने छैन, खालि यो पोलिसी लेभलमै मात्रै कोर्डिनेसन नमिलेको हो, त्यही भएर नभएको। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय उपकरण थप गर्ने विषयमा भन्दा पनि नजिकै रहेको वीर अस्पतालकै उपकरणको भर परेर बसेको छ। मन्त्रालय यतिसम्म गैर जिम्मेवार देखिएको छ कि ट्रमा सेन्टरसँग उपकरण नै छैन या बिग्रिएर नचलेको हो भन्ने समेत मन्त्रालयलाई जानकारी छैन। प्राइम टेलिभिजनसँगको कुराकानीपछि मात्र यस विषयमा जानकारी पाएको बताउँदै मन्त्रालयले चासो दिएको छ। यो विषय हामीले जानकारी पाएका छौँ, तपाईँले अहिले भनेपछि पनि हामीले थप पछिल्लो अपडेट पनि पायौँ। अब यसमा ट्रमा हस्पिटल र वीर हस्पिटल भनेको त एउटै कम्पाउन्ड जस्तो एकै ठाउँ नै छ।
ट्रमामै सबै व्यवस्था सधैँ सुचारू हुन सक्यो त्यो सहज हो। अब कुनै कारणले प्राविधिक कारणले नियमित हुन नसकेको अथवा थप मेसिनहरू लगेर सञ्चालन गर्नुपर्ने सन्दर्भमा स्वास्थ्य मन्त्रालयले पक्कै पनि त्यसलाई प्राथमिकतामा राखेर काम अगाडि बढाउँछौँ। हामी त्यही अनुसार काम अगाडि बढाउने गरी जान्छौँ। स्वास्थ्य जस्तो अत्यावश्यक सेवामा सर्वसाधारणको सहज पहुँच नहुँदा नागरिक मारमा परेका छन्। गम्भीर र जटिल प्रकृतिका बिरामीको उपचार गर्न खोलिएको अस्पतालमै आवश्यक सेवा अभाव हुनुलाई सरकारले स्वास्थ्य क्षेत्रलाई कति महत्त्व दिएको छ भन्ने प्रश्न हुन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन प्रजापतिका साथ सृजना कार्की, काठमाडौँ। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जिएन चाओले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। मंगलबार भक्तपुरको बालकोटमा भएको भेटवार्ताका क्रममा द्विपक्षीय सम्बन्धका बारेमा चर्चा भएको थियो। लिउ जिएन चाओले नेपाल चीनको अत्यन्त नजिकको मित्र राष्ट्र भएको र नेपालको विकासको साझेदार रहेको भन्दै यसलाई निरन्तरता दिन चाहेको बताएको एमाले नेता डाक्टर राजन भट्टराईले जानकारी दिए। एमाले अध्यक्ष ओलीले आफूहरू एक चीन नीतिप्रति प्रतिबद्ध भएको बताएका थिए। नेपालबाट चीन विरोधी कुनै पनि गतिविधि नहुने समेत ओलीले बताएको भट्टराईले जानकारी दिए। र उसले हिजोदेखि नै हामीलाई जुन हाम्रो विकासको साझेदार एउटा महत्त्वपूर्ण र भरपर्दो साझेदार मुलुकका रूपमा रहँदै आएको र त्यसलाई निरन्तर रूपमा अगाडि बढाउन चाहेको कुरा चीनका तर्फबाट राख्नुभएको छ भने नेपालका तर्फबाट हामीले जुन विगतदेखि नै लिँदै आएको चीनप्रति एक चीनको नीति र सँगसँगै नेपाली भूभाग चिनिया वा अरू कुनै पनि राष्ट्रका मित्र राष्ट्रका विरुद्ध प्रयोग हुन नदिने हाम्रो जुन पुरानो प्रतिबद्धता हो त्यो प्रतिबद्धतामा नेकपा एमाले प्रतिबद्ध छ र त्यसलाई निरन्तर रूपमा हामी अगाडि बढाउन चाहन्छौँ भन्ने कुरा चाहिँ हाम्रो अध्यक्षका तर्फबाट उहाँले राख्नुभयो। नेपालले आफ्नो नीति र निर्णय स्वतन्त्र रूपमा गर्ने र चीनले पनि स्वतन्त्र रूपमा आफ्नो नीति बनाउने भएकाले यसअघि जस्तो सम्बन्ध थियो त्यही रूपमा नै अघि बढ्ने विषयमा सघन कुराकानी भएको भट्टराईले बताए। नेता लिउ 4 दिने भ्रमणका लागि आइतबार नेपाल आइपुगेका हुन्। नेकपा एकीकृत समाजवादीले नेपाल एक चीन नीतिमा दृढ रहेको र चीनको आन्तरिक मामिलामा बाह्य हस्तक्षेपको पक्षमा नरहेको स्पष्ट पारेको छ। मंगलबार काठमाडौँमा नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जिआनचाओ नेतृत्वले गरेको भेटवार्ताका क्रममा समाजवादीका नेताहरूले चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कुनै नीति नरहेको बताएका हुन्। भेटवार्तापछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाल र चीन बीचको सम्बन्धलाई घनिष्ठ बनाउनेदेखि दुई पार्टी बीचको सम्बन्धलाई बलियो बनाउने विषयमा छलफल भएको जानकारी दिए। उनले चिनिया पक्षले पनि नेपालसँगको सम्बन्ध सुमधुर पार्ने प्रतिबद्धता जनाएको बताए। विदेश विभागका प्रमुख कमरेड लिउको नेतृत्वमा आएको प्रतिनिधिमण्डलसँग हाम्रो पार्टीको पनि नेपाल कम्युनिस्ट पार्टी समाजवादीको तर्फबाट हामी दुईटै पार्टीको बिचमा कुराकानी भए, प्रतिनिधिमण्डलको बिचमा भए र कसरी नेपाल र चीन बिचको सम्बन्धलाई अझ घनिष्ठ बनाउन सकिन्छ, अझै सम्बोधन कसरी बनाउन सकिन्छ भन्ने पक्षदेखि लिएर दुई पार्टी बिचको सम्बन्धलाई पनि कसरी हामी चाहिँ अझै विस्तार गर्न सक्दछौँ, बलियो बनाउन सक्दछौँ भन्ने कुरा पनि भएका छन्। त्यसै गरी अब चीनबाट नेपालले, नेपालबाट चीनले पारस्परिक रूपमा सिक्नुपर्ने कुराहरू पनि छन्। त्यसको निम्ति डेलिगेसनहरू, विभिन्न डेलिगेसनहरू, पार्टी डेलिगेसन होस्, पार्टीका जनवर्गीय सङ्गठनहरू होस् या विभिन्न विषयसँग जोडिएका विज्ञहरूको डेलिगेसन होस्, त्यो आदान प्रदान हुने कुराहरूको बारेमा पनि कुराकानीहरू भएको छ र हामीले नेपालको नीति चीनप्रतिको स्पष्ट छ भनेर बताएका छौँ। नेपाल एक चीन नीतिमा दृढ छ र चीनको आन्तरिक मामिलामा बाह्य हस्तक्षेपको नेपाल पक्षमा छैन। नेपालको भूमिलाई प्रयोग गर्न दिने। चिनिया टोलीले नेपालका पार्टीहरू मिलेर अघि बढुन् भन्ने शुभेच्छा प्रकट गरेको अध्यक्ष नेपालले बताएका थिए।
प्रतिनिधि सभाको बुधबार बस्ने बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूचीमा चढेको छ। बुधबार बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकको सम्भावित कार्यसूचीमा सरकारका गृहमन्त्री बालकृष्ण खानले नेपाल नागरिकता पहिलो संशोधन 2079 पेश गर्ने उल्लेख छ। त्यस्तै उक्त विधेयकमाथि सांसदहरू भीमबहादुर रावल, शेरबहादुर तामाङ र प्रेम सुवालले विरोधको सूचना राख्ने पनि सम्भावित कार्यसूचीमा उल्लेख गरिएको छ। नेकपा एमाले सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षीलाई दिनुपर्ने भन्दै समितिको बैठक बहिष्कार गरेको छ। मंगलबार सिंहदरबारमा बसेको बैठकमा एमालेका सांसदहरूले वर्तमान सरकार गठन भएको 1 वर्ष पुग्दा पनि समितिको सभापति सत्तापक्षले नै राखेको भन्दै बैठक बहिष्कार गरेको हो। बैठकमा सभापति भरत कुमार शाहले समितिको वार्षिक प्रतिवेदन पारित गर्न प्रस्ताव गरेका थिए, तर एमाले प्रमुख सचेतक विशाल भट्टराई लगायतले सभापतिले राजीनामा दिनुपर्ने र प्रतिपक्षीबाट नयाँ सभापति चयन हुनुपर्ने बताएका थिए। लेखा समितिको नेतृत्व विपक्षी दलले पाउने परम्परा रहेकाले वर्तमान सभापतिले मार्ग प्रशस्त गर्नुपर्ने उनीहरूको भनाइ थियो। लोकतन्त्रमा विश्वास गर्ने एउटा दल हुनुको नाताले नेकपा एमाले अनवरत रूपमा अविराम रूपमा यो मुद्दा उठाउन चाहन्छ कि वास्तवमा सार्वजनिक लेखा समिति विपक्षीलाई दिनै पर्छ। त्यो लोकतान्त्रिक एउटा संस्कार पनि हो। सभापति शाहले वार्षिक प्रतिवेदन पारित गरेर सभापतिको विषयमा छलफल गर्न आग्रह गर्दा प्रतिपक्षी सांसदहरूले सभापति फेरिएपछि मात्रै लेखा समितिको काम कारबाहीमा भाग लिने भन्दै बैठक बहिष्कार गरेका थिए। त्यसपछि बैठकले बहुमतका आधारमा समितिको 22औं वार्षिक प्रतिवेदन पारित गरेको समिति सचिव रोजनाथ पाण्डेले जानकारी दिए। बैठक बहिष्कार गरेर छोडेर जानुभयो, आफ्नो उपस्थिति जनाइसकेपछि र यो बिचमा जति सांसदहरू रहनुभयो उहाँहरू चाहिँ उपस्थित सङ्ख्याको बहुमत भएको हुनाले उहाँहरूले चाहिँ यो प्रतिवेदन अनुमोदन गर्नुभयो। त्यही अनुसार हामी अगाडि बढेका छौँ। बैठकमा अन्य सांसदहरूले सभापति परिवर्तन गर्ने विषयको भिन्दै प्रक्रिया रहेको भन्दै समितिमा यस्ता विषय नउठाउन विपक्षी सांसदहरूलाई सुझाव दिएका थिए। समितिका हालका सभापति भरत कुमार शाह कांग्रेस हुन्। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त सामाजिक सुरक्षा लगायतका विभिन्न 4 विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गरेको छ। मंगलबार बसेको राष्ट्रिय सभाको दोस्रो बैठकमा गृहमन्त्री बालकृष्ण खानले प्रस्तुत गरेको सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक र नेपाल प्रहरी र प्रदेश प्रहरी पहिलो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई पारित गरेको हो। बैठकले कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले पेश गरेको फौजदारी कसुर तथा फौजदारी कार्यविधि संशोधन सम्बन्धी केही कानून संशोधन बनेको विधेयक 2079 तथा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गरेको छ। त्यसअघि मंगलबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन विधेयक 2079 लाई पारित गरेको थियो। राष्ट्रिय सभाको अर्को बैठक असार 30 गते बोलाइएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले प्रतिनिधि सभा एवं राष्ट्रिय सभामा तत्काल उपसभापति र उपाध्यक्ष चयन गर्न माग गरेका छन्। राष्ट्रिय सभाको विशेष समयमा गौतमले दुवै सदनमा रिक्त रहेको पद पूर्ति गर्न माग गरे। गौतमले अध्यक्ष र उपाध्यक्ष मध्ये एक पद महिला हुने भएकै कारणले नियुक्तिमा ढिलाइ भएको उल्लेख गरे। आज राष्ट्रिय सभामा उपाध्यक्ष नभएको 4 महिना भइसक्यो र अब यहाँ पुरुष र महिलाको पुरुष अध्यक्ष र महिला उपाध्यक्षको व्यवस्था हो। महिला यो संविधानको यो धाराको व्याख्या गर्दाखेरि यसको भावना यो पनि हुन सक्छ, जसरी यहाँ भाषा प्रयोग भएको छ, शब्दहरू प्रयोग भएका छन्, त्यसलाई हेर्दाखेरि बरु पुरुष नभए पनि हुन्छ तर महिला हुनै पर्छ र महिला मात्रै दुईटै पदमा पुग्दाखेरि पनि यो सही हुन्छ। प्रतिनिधि सभामा 30 महिनादेखि उपसभामुख खाली छ भने राष्ट्रिय सभामा 4 महिनादेखि उपाध्यक्ष रिक्त छ। गौतमले राष्ट्रिय सभाका 4 मध्ये 3 समितिको सभापति नभएको प्रति पनि सदनको ध्यानाकर्षण गराए।
न्युजको सिलसिला जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। बढ्दो जलवायु परिवर्तनको न्यूनीकरण गर्न अपरिहार्य रुख तथा बोट बिरुवा जगेर्ना तथा प्रवर्धन हेतु गरिमा विकास बैंकले बृहत वृक्षारोपण कार्यक्रम गरेको छ। मंगलबार टोखा नगरपालिका 2 टोखा चण्डेश्वरी अस्पताल परिसरमा वृक्षारोपण गरिएको हो। विकास बैंकले नेपालभर 120 शाखा कार्यालय, 1 एक्सटेन्सन काउन्टर र 51 एटिएमबाट सरल, सुरक्षित एवं गुणस्तरीय सेवा दिँदै आएको गरिमा विकास बैंकले 200 विभिन्न प्रजातिका फलफूलका बिरुवाहरू अस्पताल परिसरमा रोपेको हो। कार्यक्रममा टोखा नगरपालिका प्रमुख प्रकाश अधिकारी र बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकाल लगायत स्थानीयको उपस्थिति रहेको थियो। नबिल बैंक र नेपाल बंगलादेश बैंक बीच औपचारिक रूपमा मर्ज भई एकीकृत कारोबार सुरु भएको छ। सोमबार काठमाडौँमा आयोजित विशेष कार्यक्रमका बीच दुई बैंकले नबिल बैंक लिमिटेड नामबाट एकीकृत रूपमा वित्तीय कारोबार सञ्चालन गरेको घोषणा गरेको हो। क वर्गको इजाजत प्राप्त नबिल बैंक लिमिटेडले नेपाल राष्ट्र बैंकको अनुमतिबाट नेपाल बंगलादेश बैंक लिमिटेडलाई प्राप्ति गरेको हो। यस प्राप्तिसँगै अब नेपाल बंगलादेश बैंकको सम्पूर्ण सम्पत्ति तथा दायित्वको अभिभारा नबिल बैंकले प्राप्त गरेको छ। मर्जरसँगै कुल 28 अर्ब 57 करोड रुपैयाँ चुक्ता पुँजी सहित नबिल बैंक लिमिटेड हालसम्मकै ठूलो बैंकको रूपमा स्थापित भएको छ। यसअघि असार 15 गते बसेको दुवै बैंकको सञ्चालक समितिको बैठकले मर्जरका लागि अन्तिम सहमति दिएको थियो। अब इन्टरनेशनल न्युज। चुनावी सभालाई सम्बोधनका क्रममा बन्दुकधारीको गोली प्रहारबाट मृत्यु भएका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको आज जापानको टोकियोमा अन्त्येष्टि गरिएको छ। गत शुक्रबार खान्साई क्षेत्रको नारा शहरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा आबेमाथि गोली प्रहार भएको थियो। गोली प्रहारबाट घाइते आबेको उपचारका क्रममा मृत्यु भएपछि शनिबार उनको शवलाई टोकियो स्थित निवास ल्याइएको थियो। यसअघि आबेको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि जोजोजी मन्दिरमा राखिएको थियो। अन्त्येष्टिमा परिवारका सदस्यहरू र उनीहरूसँग घनिष्ठ सम्बन्ध भएका सम्बन्धित पक्षहरूसहित प्रधानमन्त्री किसिदा, लिबरल डेमोक्रेटिक पार्टीका महासचिव मोतेगी लगायतको उपस्थिति रहेको थियो। अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठक साउन 2 गते सोमबार काठमाडौँमा बस्ने भएको छ। एन्फामा नयाँ नेतृत्व आएपछि विभेद एजेन्डा सहित पहिलो पटक बैठक बस्न लागेको हो। एन्फाले सोमबारको कार्यसमिति बैठकका लागि 12वटा एजेन्डा तय गरेको छ, जसमा महिला साफ च्याम्पियनसिपको आयोजना, पदपूर्ति समिति गठन, सी डिभिजन छनौटको विषय, एनएसएल सैनिक फोटक प्रशिक्षणको सञ्चालन, आर्थिक सहयोगको मापदण्ड निर्धारण लगायतका विषयमा छलफल र निर्णय हुनेछ। त्यस्तै पदाधिकारी नियुक्तिदेखि एन्फाको डलर खाता सञ्चालन सम्बन्धी पनि निर्णय गर्ने तयारी एन्फाको छ। बैठक एन्फा कम्प्लेक्स 7 बाटोमा बस्नेछ। हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। देउवा सरकारको 1 वर्ष सुशासन, पारदर्शिता, महँगी नियन्त्रणमा असफल, सम्पत्ति विवरण सार्वजनिक गर्न आलटाल, स्थानीय चुनाव र कोभिड नियन्त्रणमा भने सफलता। प्रमुख प्रतिपक्षी दलको रूपमा 1 वर्ष एमालेको भूमिका पनि निष्प्रभावी, महिनौको संसद अवरोध औचित्यहीन, पुष्टि गर्ने आधार पार्टीसँग नरहेको स्वीकार। सत्तारूढ एक घटक जनता समाजवादी पार्टी औपचारिक रूपमा विभाजित, भट्टराई समूहको विस्तारित भेला काठमाडौँमा, वीरगञ्जमा भोलि यादव पक्षको केन्द्रीय समिति बैठक। कांग्रेस गल्ती कमजोरी सच्याउँदै गठबन्धनलाई निरन्तरता दिने पक्षमा, शेखर समूहको आरोपको संस्थापन पक्षद्वारा बचाउ, पार्टीभित्रको आन्तरिक मर्यादाक्रममा विवाद।
9 वर्ष अघि स्थापना भएको ट्रमा सेन्टरमा एमआरआई सेवा छैन। मन्त्रालयलाई धेरै पटक हचघच्याएको सेन्टरको भनाई एमआरआई छैन भन्ने कुरा स्वास्थ्य मन्त्रालयलाई नै थाहा छैन। गोली प्रहारबाट मारिएका जापानका पूर्व प्रधानमन्त्री आबेको अन्तिम संस्कार, हजारौं जापानीद्वारा अन्तिम श्रद्धाञ्जली, प्रधानमन्त्री किसिदा लगायत वरिष्ठ नेताहरूको उपस्थिति। र नयाँ नेतृत्व पछिको इन्फाको पहिलो कार्यसमिति बैठक साउन 2 गते, पदाधिकारी नियुक्ति लगायत 12 एजेन्डामा छलफल र निर्णय हुने। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।